छैन भने केही प्रब्लम छ भने भन्नु है। मेन तपाईँको अब जस्तै अरूहरूले तपाईँले अब विन्डोजमा मैले विन्डोजमै चलाएँ है, म्याकमा चलाउनेको छुट्टै अर्कै अलिकति यो इन्टरफेस फरक हुनसक्छ होइन। अब न त विन्डोजमा चाहिँ जनरली अब धेरैजनाले विन्डोज चलाउने हुनाले विन्डोजकै छ है। अब विन्डोजमा जनरली तपाईँको जुन वर्डको एक्सेलको जुन फर्मेट छ नि, जनरली यसको पनि फर्मेट चाहिँ त्यही नै हो है। तपाईँको मेनुको फङ्सन चाहिँ त्यही नै हो होइन। त्यो बाहेक यो माथि जुन ए छ नि, यो अटोक्याडको फङ्सनमा जानु भने यसमा चाहिँ जनरली तपाईँको अब न्यूको, ओपनको, सेभ एजको होइन, अब कुनै कुराहरू इम्पोर्ट गर्नुपर्ने हुन्छ अथवा ड्रइङ नै तपाईँले गरिसकेपछि त्यसलाई पनि डिफ्रेन्ट फर्मेटमा एक्सपोर्ट गर्न सकिन्छ। त्यो अप्सन बाहेक प्रिन्टिङको अप्सनहरू र ड्रइङ युटिलिटिजहरू छ है। अब यसको बारेमा बिस्तारै कुरा गर्दै जाउँला होइन। बेसिकली अहिले चाहिँ हामी युजर इन्टरफेस कस्तो छ भन्ने कुरामा जान खोजेको होइन। अनि मेन आज अब यसमा इक्विपमेन्टहरू, एक्स्ट्रा इक्विपमेन्टहरू भनेको त केही पनि चाहिएन होइन। तपाईँको अब तपाईँले बेसिकली तपाईँसँग अब ल्यापटप छ भने अथवा कम्प्युटर छ भने तपाईँको जति छ त्यति कुराहरूले पुग्छ। अब हामीलाई चाहिने यसमा एक्स्ट्रा इक्विपमेन्टहरू केही छ भने त्यसको इन्ट्रोडक्सन दिनु भन्नेको कुरा छ होइन। त्यो बाहेक अब अहिलेलाई चाहिँ हामीले चाहिँ जनरली 2D मै काम गर्ने हुनाले चाहिँ 2Dको पनि अब तपाईँको कोअर्डिनेट सिस्टमको बारेमा अलिकति कुरा गरौँ है हामी। जनरली अब अटोक्याडमा कोअर्डिनेट सिस्टम भनेर चाहिँ हामीले कार्टेसियन कोअर्डिनेट सिस्टम भन्छ कि एउटा चाहिँ है। अब यो कार्टेसियन कोअर्डिनेट सिस्टममा चाहिँ जनरली अब यसमा तपाईँको अब यो एउटा युसिएस छ कि है। यसमा चाहिँ युजर कोअर्डिनेट सिस्टममा चाहिँ जनरली अब हामीले दुईवटा म्युचुअली पर्पेन्डिकुलर लाइन्सहरूलाई लिन्छौँ होइन। त्यसमा चाहिँ अहिले यो एउटा एक्स र वाइ मानौँ न होइन, दुईवटा लाइनहरू छ भनेर मानौँ है। होरिजेन्टल र भर्टिकल छ भनेर मानौँ होइन। यो दुईवटा चाहिँ अहिलेलाई यहाँनिर तपाईँले एक्स र वाइ देखिराख्नु भएको छ नि है। योलाई चाहिँ एउटा तपाईँको ओरिजिन स्पेस मानौँ न होइन। यो दुईवटा जहाँ तपाईँको इन्टरसेक्ट भएको पोइन्ट चाहिँ ओरिजिन सिस्टम हो होइन। अब यदि 3Dलाई बुझ्ने हुन्छ भने तपाईँले आफ्नो रुमको कर्नर भनौँ न, यदि रुमको कर्नरमा चाहिँ 3टा लाइन गएको हुन्छ नि, एउटा तपाईँको जेड एक्सिसमा अपवार्ड गइरहेको छ भने दुईवटा एक्स र वाइ मानेको हुन्छ। त्यहीको बेसिसमा मानेर चाहिँ हामीले कार्टेसियन कोअर्डिनेट सिस्टम बनाएको हुन्छ होइन। अब यसमा चाहिँ अब एक्स र वाइ भनौँ न, होरिजेन्टल र भर्टिकल हुने भयो। अब एक्सको तपाईँको मानौँ यो होरिजेन्टल लाइन छ भने एक्सिसमा जाँदाखेरि चाहिँ जति तपाईँ राइट जानुहुन्छ त्यसलाई चाहिँ पोजिटिभ मान्नु पऱ्यो होइन, पोजिटिभ एक्सिसको हिसाबले जानु पऱ्यो। यदि लेफ्ट जानुहुन्छ भने चाहिँ नेगेटिभको हिसाबले जानु पऱ्यो। त्यस्तै वाइको पनि अपवार्ड जाँदाखेरि चाहिँ तपाईँले पोजिटिभ मान्नु पऱ्यो भने डाउनवार्ड जाँदाखेरि चाहिँ नेगेटिभ जानुपर्ने भयो है। यो कार्टेसियन कोअर्डिनेट सिस्टम हो। अर्को भनेको चाहिँ अब यसमा चाहिँ तपाईँले एब्सोल्युट कोअर्डिनेट सिस्टम भन्छौँ क्या एउटा चाहिँ हामीले है। म यसमा अलिकति तपाईँलाई पछि केही नोटहरू छ भने म तपाईँलाई प्रोभाइड गरौँला होइन। अन्त बेसिकली यसमा धेरै बुझ्नुपर्ने कुरा त छैन होइन। यो कुराहरू चाहिँ बेसिक कुराहरू, जस्तै कुनै तपाईँले सबभन्दा सुरुको कमान्ड भनेको अब यसमा कमान्डहरू एल कमान्ड भने त धेरैजनाले चलाइसक्नु भयो होला। लाइनको कमान्ड छ भने यसबाट हामीले चाहिँ एब्सोल्युट कोअर्डिनेट सिस्टम भनेको चाहिँ कसरी जानिन्छ होइन। कुनै एउटा लाइन बनाउनु छ भने यो पोइन्टमा लिँदाखेरि मानौँ एल कमान्ड लियो। एल लिइसकेपछि मानौँ एउटा कोअर्डिनेट, दुईवटा कोअर्डिनेट छ भने त्यो कोअर्डिनेटको बिचमा हामीले लाइन ड्र गर्नु पऱ्यो। जस्तै म्याथमेटिक्समा तपाईँलाई दुईवटा कोअर्डिनेट, एउटा लाइनको लागि दुईवटा कम्तीमा पनि दुईवटा कोअर्डिनेट चाहियो। एउटा 10,10 भन्ने कोअर्डिनेट छ, अनि त्योबाट चाहिँ तपाईँले अर्को 20,20मा लाइन तान्नु पऱ्यो भनेपछि दुईवटा कोअर्डिनेटको सिस्टम दिनुभयो भने चाहिँ यो चाहिँ तपाईँको एब्सोल्युट भयो कि। एउटा कोअर्डिनेट सिस्टम चाहिँ 10,10 भयो है। अर्को कोअर्डिनेट सिस्टम, अर्को कोअर्डिनेट चाहिँ तपाईँको के भयो 20,20 भयो। अब यो एब्सोल्युटमा चाहिँ तपाईँले के हुन्छ डाइरेक्ट कोअर्डिनेट सिस्टम दिनुहुन्छ। अब यो नभएर ल तपाईँलाई जनरल एल सुरुको एल गरेर 5,5बाट सुरु गर्नु पऱ्यो होइन। एक्स एक्सिसमा पनि 5, वाइ एक्सिस पनि 5 भयो भने अथवा 0बाट मानौँ जुन हामीले जुन युसिएस बनाएको छ नि, अब डब्लुसिएस नै भनौँ होइन। यो कोअर्डिनेट सिस्टमको ओरिजिन हाम्रो यो पोइन्टमा छ भने एल गर्दा 0,0 गर्दाखेरि चाहिँ जहाँ तपाईँको ओरिजिन हो त्यहाँबाट सुरु हुनुभयो, यहाँबाट सुरु हुनुभयो। अब योबाट तपाईँले 10,10सम्म चाहिँ एउटा लाइन तान्नु छ भने एउटा लाइनको अर्को कमान्ड छ भने 10,
कमा 10 गर्नुभयो भने चाहिँ त्यहाँसम्मको लाइन गयो। यो सुरुको लाइन चाहिँ ओरिजिनबाट सुरु भएर गयो है। यो चाहिँ तपाईँको एब्सोल्युट कोअर्डिनेट सिस्टम भयो होइन। अर्को चाहिँ के हुन्छ नि, हामीलाई मानौँ कहिलेकाहीँ चाहिँ बिचबाट सुरु गर्नु पऱ्यो अरे। अब मानौँ यो लाइन यो पोइन्टबाट 2020बाट कुनै एउटा लाइन सुरु गर्नु पऱ्यो भने चाहिँ अब यहाँबाट चाहिँ कति डिस्टेन्स जाने त है। त्यसलाई योबाट यति डिस्टेन्स जान्न भन्नको लागि चाहिँ हामीले के भन्छ नि, रिलेटिभ भन्छ है। रिलेटिभको लागि चाहिँ योबाट मानौँ 20बाट अब हामीलाई दायाँतिर मानौँ अर्को 20 जानु पऱ्यो। 20 जानको लागि चाहिँ त्यसको लागि चाहिँ रिलेटिभ हुनाले चाहिँ एट द रेट भन्ने सुरु कमान्डबाट सुरु गर्छ होइन। एट द रेट अब मानौँ योबाट पनि हामीलाई 20 होरिजेन्टलमा मात्रै जानु पऱ्यो भने 20,0 गऱ्यो भने चाहिँ होरिजेन्टल अर्को 20 गयो क्या यहाँबाट। यो चाहिँ रिलेटिभ हो। अघि हामीले सुरु गरेको चाहिँ के हो, कुनै दुईवटा कोअर्डिनेट दिएको हिसाबले चाहिँ एब्सोल्युट पोइन्ट आएको हुनाले चाहिँ त्यो चाहिँ एब्सोल्युट कोअर्डिनेट सिस्टम भयो। यो चाहिँ यो 20बाट सुरु गरेर कति डिस्टेन्समा जाने त, 20 डिस्टेन्समा जाने भन्ने हिसाबले चाहिँ यो चाहिँ रिलेटिभ भयो है। यो रिलेटिभ कोअर्डिनेटको पनि यो चाहिँ रेक्ट्याङ्गुलर रिलेटिभ भयो, जुन हामीले डिस्टेन्स दियौँ नि होइन। मानौँ अब यो सिस्टमबाट हामीले कुनै एउटा रेक्ट्याङ्गुलर बनाउनु छ भने, जस्तै अब यसबाट माथि जान पनि सक्यो, यसबाट यही लाइनबाट अर्को कमान्ड दिँदै जान पनि सक्यो। अहिले जस्तै हामी एल नै लिएर एट द रेट अब मानौँ अहिलेको लागि मानौँ वाइ एक्सिस एक्स एक्सिसलाई 0 मानेर वाइ एक्सिसमा मात्रै जानु, वाइ एक्सिसमा 20 जान सक्यो माथि होइन। एट द रेट 0,20 गऱ्यो भने योबाट गयो। अब फेरि अगाडिकै पोजिसनमा मानौँ हामीले एउटा रेक्ट्याङ्गुलर अथवा स्क्वायर बनाउनु खोजेको छ भने अब चाहिँ हामी केमा जानु पऱ्यो, नेगेटिभमा आउनु पऱ्यो नि त होइन। नेगेटिभमा जानको लागि एट द रेट अब एक्सको भ्यालु -20 अनि वाइको भ्यालु 0 गरेर नेगेटिभमा आउन सक्यौँ है। अनि फेरि पुरानै पोजिसनमा आउनको लागि के जानु पऱ्यो, फेरि एट द रेट अब वाइको भ्यालु चाहिँ अब यसमा चाहिँ के हुन्छ, एक्सको भ्यालु चाहिँ 0 हुने भयो, वाइको भ्यालु चाहिँ नेगेटिभ मुनि आउनु पऱ्यो नि। यो गर्दाखेरि चाहिँ अगाडिको पोजिसन भनेपछि रिलेटिभ जुन पछाडिको पोजिसन छ त्यसबाट एट द रेट गर्दै जाँदा अरू डिस्टेन्ससम्म केही मतलब भएन, यसलाई कोअर्डिनेटसम्म केही मतलब भएन होइन। जुन लेटेस्ट पोइन्ट थियो त्यसको रिलेसनमा चाहिँ हामी मुभ गर्दै जाने हो है। यो चाहिँ एउटा हाम्रो के छ, रिलेटिभ कोअर्डिनेट सिस्टममा चाहिँ यसलाई रिलेटिभ रेक्ट्याङ्गुलर कोअर्डिनेट सिस्टम भन्छ है। अब तपाईँहरूलाई यो सिस्टम ठ्याक्क के अरे अटोक्याडको कोअर्डिनेट सिस्टम मात्र भनेर पनि आफूले अलिकति स्टडी गर्न सक्नुहुन्छ होइन। तपाईँलाई यो कन्ठै पार्नुपर्छ भन्ने चाहिँ छैन यो, किनभने तपाईँलाई यो सिस्टम बुझ्ने हो, कोअर्डिनेटको सिस्टम के हो भनेर। अर्को भनेको चाहिँ हाम्रो पोलार कोअर्डिनेट भनेर हुन्छ क्या, रिलेटिभ नै यो जुन हामीले रिलेटिभ कोअर्डिनेट सिस्टममा चाहिँ रिलेटिभ पोलार भन्ने हुन्छ। कहिलेकाहीँ चाहिँ मानौँ हामीलाई एङ्गलमा जानु पऱ्यो अरे, यो पोइन्टबाट यति एङ्गलमा जानु पऱ्यो भन्ने हुन्छ होइन। ठ्याक्कै यति डिस्टेन्स गर्छको लागि चाहिँ जस्तै मानौँ हामी एल नै गरेँ है, मैले कमान्ड चाहिँ लाइनको लागि एल कमान्ड हो। यो लाइन यो पोइन्टबाट चाहिँ मानौँ 45 डिग्रीमा गएर अब 20 माथि जानुपर्ने अथवा 30 डिस्टेन्स छ भन्नु पऱ्यो भने चाहिँ तपाईँले के हुन्छ, एट द रेट नै युज गर्नुहुन्छ। अब डिस्टेन्स कति त यसको मानौँ 20 डिस्टेन्स छ अथवा 30 डिस्टेन्स छ भने 30 एङ्गलको लागि चाहिँ तपाईँले एङ्गलको युज गरेर होइन, स्मलर देखेको छ नि त्यसको ग्रेट एङ्गल युज गरेर मानौँ 45 डिग्रीमा गर्नु भने 45 यो चाहिँ डिग्री हो है। अगाडिको 30 चाहिँ हाम्रो डिस्टेन्स हो होइन, पछाडिको चाहिँ एङ्गल हो। यो गर्नु भने चाहिँ तपाईँको यो एङ्गल आयो है। यो चाहिँ 45 एङ्गल चाहिँ केसँग बन्नुभयो, यसले बेससँग बनाउनु भयो कि यो बेससँग है। अब मानौँ यसको एङ्गल युज तपाईँले चेक गर्नु भने चाहिँ 45 छ मानौँ। अब यसको 45 नभएर तपाईँले एङ्गल 30मा गर्नु पऱ्यो चाहिँ के हुन्थ्यो, एट द रेट के गर्नुहुन्थ्यो, अब मानौँ यो डिस्टेन्स 30 नै छ, एङ्गल पनि 30 छ भने एङ्गल 30 गर्नु भने अर्को एङ्गल यो चाहिँ बेससँग 30 एङ्गल बनाएर जान्छ है। यो चाहिँ तपाईँको अब कोअर्डिनेट सिस्टम भनौँ न, एटलिस्ट कोअर्डिनेट सिस्टममा चाहिँ यो है। यदि कसैको मानौँ यो जस्तै मेरो जे आछ त्यही नआउन सक्छ, यो मेनु चाहिँ होइन, टुल बारहरू चाहिँ मेरोमा जे छ त्यही सिस्टम नहुनसक्छ, फरक पर्न सक्छ होइन। यदि तपाईँहरूको यस्तो कसैको यो पनि आएको छैन भने चाहिँ सुरुमा के हुन्छ नि, अप्सन भन्ने छ है, यसमा चाहिँ ओपी गर्नु है, अप्सन गर्नु होइन। अनि यसमा प्रोफाइल भन्ने छ क्या,
कसैको प्रब्लम छ भने चाहिँ यो प्रोफाइललाई रिसेट गर्न सक्नुहुन्छ है। प्रोफाइललाई रिसेट गर्न सक्नुहुन्छ हैन। जनरली तपाईँको अब धेरै जस्तो हामीले चलाउने टुल्सहरू भनौँ न चाहिँ प्रायः जसो होममा नै हुन्छ होइन। नत्र यदि पुरानो भर्जन छ भने तपाईँको साइडमा यो ड्रइङ टुलबार र मोडिफाई टुलबार मात्रै आएको हुनसक्छ होइन। जनरली अब हामीले ड्रइङ गर्ने कुराहरू चाहिँ यो सबै यो ड्रइङ टुल्सबारबाटै युज गर्छौँ होइन। अब अनि कुनै कुरा मोडिफाई गर्नु पऱ्यो भने चाहिँ मोडिफाई टुलबारबाट युज गरिरहेको हुन्छौँ है। अब यसको बारेमा बिस्तारै ड्रइङ टुलबारमा के छ भन्ने कुराहरू पनि हामी बिस्तारै बिस्तारै भन्दै जान्छौँ होइन। अहिलेलाई चाहिँ अब हामीले युज गर्ने मानौँ मेनुहरू के छ भन्ने हिसाबले जाउँ होइन। अब यसमा तपाईँको यो एउटा चाहिँ तपाईँको यो स्ट्याटस बार छ होइन, सबभन्दा मुनि चाहिँ। अब यहाँ चाहिँ टेक्स्ट बार छ, जस्तै कि यो कर्सरलाई तपाईँले मुभ गर्नुभयो भने होइन, क्रसहरू पनि भन्छ यसलाई होइन। यसलाई मुभ गर्नु भने चाहिँ यहाँनिर के हुन्छ तपाईँको कोअर्डिनेट्सहरू देखिरहेको छ नि होइन। यसमा तपाईँको एक्स र वाईको चाहिँ मानौँ यो अहिले हाम्रो यो पोइन्ट भनेको 0 0 भयो है। यो एक्स र वाई चाहिँ तपाईँको यो चेन्ज भइरहेछ एक्स र वाई है, किनभने अहिले हामी 2D प्लेनमा छौँ होइन। एक्स र वाई चाहिँ चेन्ज भइरहेछ, तपाईँको जेड चाहिँ के छ चेन्ज भएको छैन, किनभने हामी 2Dमा भएको हुनाले चाहिँ यो चेन्ज नभएको हो। यदि हामी 3Dमा गयौँ भने चाहिँ यो 3D पनि चेन्ज हुन थाल्छ है। यो तपाईँको स्ट्याटस बार भयो होइन। अब यो तपाईँको मोडल स्पेस र के पेपर स्पेस हो भन्ने कुरा चाहिँ यसमा देखाउँछ। त्यो बाहेक अब यो चाहिँ तपाईँको ग्रिडहरू है, यो अन अफ गर्ने कुराहरू चाहिँ हामी सबै यसबाट कन्ट्रोल गर्न सक्छौँ। यो चाहिँ तपाईँको स्ट्याटस बार भनौँ न होइन। यसबाट चाहिँ यो कुराहरू चाहिँ कन्ट्रोल गर्न सक्यो है स्ट्याटस बारबाट चाहिँ। अरू चाहिँ तपाईँको मेन यो मेनु बार चाहिँ जनरली अब तपाईँको जनरली हामीले वर्डहरू जसरी चलाउँछौँ नि त्यही अनुसारै यो कुराहरू चाहिँ कन्ट्रोल चेन्ज गर्दै जान सक्छौँ, कन्ट्रोल गर्दै जान सक्छौँ होइन। अब यसको तपाईँको आफैले पनि यो मोडिफिकेसन पनि गर्न सकिन्छ। अहिले हामी जुन अप्सनमा गएर प्रोफाइल गएको थियो नि हो, त्यो प्रोफाइलमा गएर चेन्ज पनि गर्न सक्छौँ। अब आफ्नो लागि तपाईँले सबै प्रोफाइल मिलाइसकेपछि यो प्रोफाइललाई सेभ गरेर अर्को कुनै कम्प्युटरमा चेन्ज गर्दाखेरि अथवा कम्प्युटरमै अर्को इन्स्टलेसन गर्दाखेरि चाहिँ यो प्रोफाइललाई एक्सपोर्ट गरेर फेरि त्यसलाई इम्पोर्ट गरेर त्यही फेरि यो रिसेट गरिराख्नु परेन, फेरि तपाईँले सबै कुरा सेटिङ गरिराख्नु परेन होइन। त्यो त्यसको लागि पनि चलाउन सक्नुहुन्छ है। अब यसमा तपाईँले मेन देख्ने कुरा भनेको चाहिँ अब जस्तै कुनै ड्रइङ एउटा बनाउनु भएको छ भने सुरुमा एउटा ड्रइङ लिनु भएको छ भने त्यो ड्रइङ चाहिँ तपाईँको ड्रइङको नाम यहाँ आउँछ, प्लस यहाँ पनि आइरहेको हुन्छ है कुन ड्रइङमा काम, किनभने कहिलेकाहीँ एउटा मात्र नभएर 2-3वटा फाइलहरू खोलिरहेको हुनसक्छ नि त। त्यो 2-3वटा फाइल खोल्दाखेरि चाहिँ कुनमा काम गरिरहेको छु त मैले त्यो थाहा हुनु पऱ्यो। त्यो यसमा पनि हाइलाइट भइरहेको हुन्छ, प्लस यहाँ पनि नाम आइरहेको हुन्छ। जस्तै ड्रइङ 1मा बसेको छ कि ड्रइङ 2मा बसिरहेको छु है। धेरै कहिलेकाहीँ तपाईँ हतारहरूमा 2-3टा फाइल खोलेको हुनसक्छ अनि थाहा नभएर क्लोज गर्दाखेरि सेभ नगरे हुनसक्छ नि, अनि सेभै नगरिकन बन्द गरेको हुनसक्छ। हुन त यसको लागि यति मिनटमा सेभ गर्ने भन्ने अप्सन हुन्छ, त्यही पनि 4-5 मिनटको काम भए पनि जान सक्छ त्यसमा चाहिँ होइन। त्यो कुराहरू चाहिँ ध्यान दिनु होला है। त्यही भएर यसमा चाहिँ तपाईँको कुन ड्रइङमा काम गरिरहेको छ त्यो ड्रइङको नामहरू आएको हुन्छ है। अनि यो चाहिँ तपाईँको भ्यू पोर्ट कन्ट्रोल भयो क्या, कुन चाहिँ भ्यू दिएको छ अहिले यहाँ टप भ्यू भनेर। यो बाहेक अरू भ्यू पनि चेन्ज गर्न सकिन्छ यहाँनिर सुरुमा आएको छ भने होइन। यो भ्यू पोर्ट कन्ट्रोल भन्छ यसलाई चाहिँ। जस्तै 2D वायर फ्रेम यो चाहिँ 2Dमा छ अहिले हामी भन्ने भयो। त्यो बाहेक यसलाई डिफ्रेन्ट अरू फर्महरूमा चेन्ज चाहिँ गर्न सकिन्छ तपाईँले कुनमा जाने हो। अहिले हामीले जनरली चलाउने भनेको चाहिँ 2D वायर फ्रेम नै भयो है। अनि अरू चाहिँ यहाँ भ्यू क्युब भनेर छ। अब कुन चाहिँ भ्यू हो अहिले जनरली हामी यहाँ अहिले ड्रइङ त केही पनि छैन है, मानौँ अहिले एउटा रेक्टेङ्गल मात्र बनाएको, कुन चाहिँ भ्यू हो मानौँ यो टप भ्यू भनेर छ। यो बाहेक यसको मुनि चेन्ज गरेर हामीले के भन्छ फ्रन्ट भ्यू भनेर। फ्रन्ट भ्यूमा अघि हामीले टप भ्यूमा के देखेको थियौँ, यो कुरालाई रेक्टेङ्गलर थियो, यही कुरालाई फर्म अब अर्थोग्राफी पोजिसनकै कुरा भनौँ न। अर्थोग्राफी पोजिसन तपाईँले इन्जिनियरिङ ड्रइङमा सुरु गर्नु भएको थियो, त्यसको कन्ट्रोल यसले लिने भयो है। मानौँ यो चाहिँ तपाईँको के हो फ्रन्ट भ्यूमा यो हुने भयो। त्यो बाहेक यति मात्रै नभएर तपाईँले आइसोमेट्रिक टर्ममा पनि कुनै मानौँ कर्नरमा जानु भने चाहिँ यसलाई आइसोमेट्रिक भ्यूको टर्ममा पनि हेर्न सक्नुहुन्छ है। तपाईँ यसरी चाहिँ यो कुराहरूलाई कन्ट्रोल गर्न सकिन्छ। प्लस यो बाहेक चाहिँ यसमा तपाईँको नेभिगेसन बारहरू छ होइन। अब यो टुल्सहरू मानौँ प्यान मात्र गर्नु पऱ्यो भने यहीँबाट डाइरेक्ट कनेक्ट योलाई
कन्ट्रोल गर्न सक्नुहुन्छ है। नेभिगेसन बारको कामहरू चाहिँ यो हो। अब यसको नेभिगेसनको लागि कुन चलाउने भनेर चाहिँ तपाईँले यहाँ आफैले चेन्ज गर्न सक्नुहुन्छ। यो युसिएस आइकन छ होइन, यसलाई पनि तपाईँले मुभ गर्न सक्नुहुन्छ। युजर कोअर्डिनेट हो होइन, यो चाहिँ आफ्नो हिसाबले यसलाई अन्त अर्कै पोजिसनमा ल्याएर तपाईँले यो युसिएसलाई चाहिँ मुभ आफ्नो फिक्स गर्न सक्नुहुन्छ, एक पोइन्टमा ल्याएर भन्ने कुराहरू चाहिँ यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ है।